नौ राष्ट्रीय खेलकुद अन्तर्गत पुरुष फुटबलको फाइनलमा आज विवाह त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बलको एपीएफ क्लब स्वर्ण पदकका लागि एकअर्का बीच प्रतिस्पर्धा गर्दैछन्। आर्मी र एपीएफ बीच हुने फाइनल खेलको प्रत्यक्ष प्रसारण भने टेलिभिजन र युट्युब दुवै माध्यमबाट प्रत्यक्ष हेर्न सकिनेछ, जसको लिंक यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट बक्समा राखिएको छ। सेमिफाइनल खेलमा गण्डकी प्रदेशलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मीले फाइनलको यात्रा तय गर्दा सुदूरपश्चिमलाई 5-1 गोल अन्तरले हराउँदै एपीएफले फाइनलमा आर्मीसँगको भेट पक्का गरेको। प्रतियोगिता अन्तर्गत समूह सीको विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको आर्मीले लिग चरणको पहिलो खेलमा लुम्बिनी प्रदेशलाई 4-1 र दोस्रो खेलमा पुरुष क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। उता समूह बीको विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको एपीएफले भने लिग चरणका खेलहरूमा मध्य प्रदेशलाई 6-0 र बागमती प्रदेशलाई 3-1 गोल अन्तरले हराएको थियो। यस्तै जारी नौ राष्ट्रिय खेलकुदको फुटबल अन्तर्गत तेस्रो स्थानका लागि बुधबार भएको खेलमा गण्डकी प्रदेशले सुदूरपश्चिमलाई 1-0 गोल अन्तरले पराजित गर्दै काँस्य पदक जितेको छ। 7 प्रदेश सहित 3 विभागीय र 1 एनआरएनए टोलीको सहभागिता रहेको फुटबल विधाको प्रतियोगितामा कुल 11 टिमको सहभागिता रहेको थियो। यसरी प्रतियोगिता भर अपराजित रहँदै फाइनलसम्म आइपुगेका यी दुई विभागीय टोली बीचको खेल निकै प्रतिस्पर्धात्मक रहनेछ। बिहिबार नेपाली समय अनुसार अपरान्ह 2:30 बजेबाट पोखरा रंगशाला स्थित फुटबल मैदानमा आयोजना हुने आर्मी र एपीएफ बीचको खेलको प्रत्यक्ष प्रसारण भने टेलिभिजन र युट्युबमा नेपाल टेलिभिजनको आधिकारिक च्यानल मार्फत प्रत्यक्ष हेर्न सकिनेछ।